अर्को प्रस्तुतिको पालो भएको छ र हामी बोलाउँदैछौँ यहाँ ब्यान्ड दि एरियल्स नेपाल. Aerials, welcome back to the top seven. Thank you, Dai. Aaja tapaiharuko choice of gito, kun chai garnuhuncha? Hami Bipul Chhetri ko Wildfire gardaichhau. Wow, okay, let me hear it. डडेलो लाग्यो त्यो पारी डाँडा साँझतिर लौ है फेरि मनमा मेरो लाग्यो पिर बतासैमा फैलियो आगो सररर यादहरू तिम्रो फर्केर आयो झललल बुझाइदेऊ न चलिरा यो मन पक्रिदेऊ न उडिरहने यो मन बुझाइदेऊ न चलिरहने यो मन पक्रिदेऊ न उडिरहने यो मन Thank you. यहाँ आज डढेरै लगाइदिएको छ.